विद्यालय क्षेत्र सुधार कार्यक्रमको क्षेत्रगत लक्ष्य र उद्देश्य। कर्मसङ्ख्या, क्षेत्र, लक्ष्य, उद्देश्य। 1. प्रारम्भिक बाल शिक्षा तथा विकास। आधारभूत शिक्षाको जगलाई सुदृढ पारी बालबालिकालाई चौतर्फी विकास गर्नु। 4 वर्ष उमेर बालबालिकालाई उद्देश्यमा 4 वर्ष उमेरका बालबालिकाका लागि आधारभूत शिक्षाको तयारी निम्ति बाल विकास सेवामा पहुँच बढाउने। अनि आधारभूत तथा माध्यमिक शिक्षाको लक्ष्य शिक्षालाई अधिकारका रूपमा लिई विद्यालयमा बालमैत्री वातावरण मार्फत गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको सुनिश्चितता गर्ने। अनि प्रतिस्पर्धी तथा सिपयुक्त जनशक्तिको उत्पादन गरी राष्ट्रिय विकासको आवश्यकता पूरा गर्ने तथा उच्च शिक्षाका लागि भरपर्दो आधारशिला तयार गर्ने। अनि गुणस्तरीय उद्देश्य रहेको छ गुणस्तरीय आधारभूत शिक्षामा 5 देखि 12 वर्ष उमेर समूहका सबै बालबालिकाको समतामूलक पहुँचको सुनिश्चितता गर्ने। माध्यमिक शिक्षामा पहुँच समानता गुणस्तर तथा सान्दर्भिकतामा सुधार ल्याउने। 3 मा रहेको छ साक्षरता तथा जीवनपर्यन्त सिकाइ। यसको लक्ष्य रहेको छ महिला तथा पिछडिएका जनसङ्ख्यालाई विशेष रूपमा लक्षित गरी युवा तथा प्रौढहरूको जीवनोपयोगी सिपको विकास गर्नु र निरन्तर सिकाइको विकासमा सघाउ पुर्याउनु। अनि उद्देश्य युवा तथा प्रौढहरूमा कार्यमूलक साक्षरता तथा आधारभूत क्षमताको विकास गर्नु। त्यसै गरी 4 मा रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। विद्यालयबाट रोजगारीका क्षेत्रमा स्थानान्तरण गर्नका लागि विद्यार्थीहरूलाई रोजगारीमूलक सिप प्रदान गर्नु र नेपालभित्र छिमेकी मुलुक र विश्व बजारमा उपलब्ध वृत्ति विकासका अवसरहरूको खोजी गर्नु मद्दत गर्नु। अनि अर्को रहेको छ माध्यमिक तहका विद्यार्थीहरूमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका साधारण सिप प्रदान गर्नु। पाँचमा रहेको छ शिक्षक पेशागत विकास। लक्ष्य विद्यार्थीको सिकाइ प्रक्रियामा प्रभावकारी रूपमा सघाउ पुर्याउन सबै शिक्षकहरूमा ज्ञान र सिपको सुनिश्चित गर्ने। उद्देश्य विद्यार्थीहरूको सिकाइ प्रक्रिया प्रभावकारी रूपमा सघाउ पुर्याउन सबै शिक्षकहरूको योग्यता तथा पेशागत दक्षता अभिवृद्धि गर्ने। 6 मा रहेको छ क्षमता विकास। विक्षिप्त योजना उल्लेख भएका सुधार कार्यहरूको कार्यान्वयन गर्न क्षमता अभिवृद्धि राख्ने लक्ष्य रहेको छ भने उद्देश्यमा शिक्षा मन्त्रालयको सेवा प्रवाह पद्धतिको कार्य सम्पादन अभिवृद्धि गर्नु तथा सुधारको कार्यक्रमहरूको कार्यान्वयनका लागि क्षमताको विकास गर्नु। 7 मा रहेको छ अनुगमन तथा मूल्याङ्कन। यसको लक्ष्य कार्यक्रमको अवस्था र उद्देश्यबारे समयमै जानकारी उपलब्ध गराई तथ्यमा आधारित भई निर्णय गर्ने पद्धति मार्फत योजनाको प्रभावकारी कार्यान्वयनका लागि सहजीकरण गर्नु। उद्देश्य कार्यक्रमको साधन प्रक्रिया र परिणामको अनुगमन गर्ने र योजनाको प्रभाव मूल्याङ्कन गर्ने। अनि 8 मा रहेको छ सहायता व्यवस्थापन। शिक्षा क्षेत्रमा राष्ट्रिय लक्ष्य हासिल गर्न बाहिरी स्रोत तथा अनुभवहरूको प्रभावकारी परिचालन गर्ने। अनि विक्षेसु योजनाको कार्यान्वयनका लागि उपलब्ध सहायताको सक्षमता र प्रभावकारिता वृद्धि गर्ने। सबैका लागि शिक्षाका सम्बन्धित भएको इन्चोन घोषणा 2015। सबैका लागि शिक्षाको तेस्रो सम्मेलन दक्षिण कोरियाको इन्चोनमा भएको सम्मेलन हो। दक्षिण कोरियाको इन्चोनमा सन् 2015 मे 19 देखि 22 सम्म 160 राष्ट्रका 1600 सहभागिताका साथ भएको सम्मेलनलाई इन्चोन सम्मेलन भनिन्छ। सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने तथा जीवन पर्यन्त सिकाइ अवसर प्रवर्धन गर्ने नारा इन्चोन सम्मेलनले तय गरेको थियो। यस सम्मेलनले विश्व शिक्षा मञ्चले आयोजना गरेको थियो। यस सम्मेलनमा सहयोग गर्ने सहआयोजकहरू युनिसेफ, विश्व बैंक, UNFPA, UNDP, UNA, भूमियन अनि UNSCR रहेका छन्। त्यसैगरी उक्त सम्मेलनबाट विश्वका 120 जना मन्त्रीहरू भाग लिएका थिए। इन्चोन सम्मेलनले 12 वर्षसम्म निःशुल्क सार्वजनिक लगानी, समतामूलक गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा सुनिश्चित गर्ने प्रतिबद्धता, कम्तीमा 9 वर्षको अनिवार्य गुणस्तरीय पूर्व प्राथमिकको शिक्षाको सुनिश्चितता, पूर्व बाल्य अवस्थामा सबै बालबालिकाहरूको हेरचाह, विकास र गुणस्तरीय पहुँच पुर्याउने निर्णय गरेको थियो। अनि यस मञ्चले ठुलो सङ्ख्यामा
यस मञ्चले ठुलो सङ्ख्यामा विद्यालय बाहिर रहेका बालबालिका एवं युवाहरूका लागि लक्षित गरी अर्थपूर्ण शिक्षा तालिमको अवसर प्रदान गर्न पनि प्रतिबद्धता गरेको थियो। त्यसै गरी शिक्षामा सार्वजनिक खर्च वृद्धि गरी कुल राष्ट्र उत्पादनको 4 देखि 6%, कम्तीमा 15 देखि 20% कुल सार्वजनिक खर्चको लगानी शिक्षाका लागि गर्ने यस सम्मेलनले निर्णय गर्नुका साथै अनि विकासशील राष्ट्रहरूले 0.7% विकासोन्मुख राष्ट्रहरूले आफ्नो कुल राष्ट्रिय उत्पादनको GNP खर्च गर्ने प्रतिबद्धता जनाएका थिए। अनि सन् 2014मा जापानमा युनेस्कोको दिगो विकासका लागि शिक्षा विश्व सम्मेलनमा आयोजित ग्लोबल एक्सन प्रोग्रामलाई पनि यस घोषणाले सहयोग गर्दै मानवाधिकार शिक्षा र तालिममा जोड दिई दिगो विकास कार्यसूचीमा महत्त्व दिएको छ। 51 सम्मेलनले जीवनपर्यन्त शिक्षा, समावेशी शिक्षा अनि गुणस्तरीय शिक्षा, शिक्षामा समानता र शिक्षामा अधिकार गरी 5 विषयलाई आत्मसात गरेको छ। यस सम्मेलनले तय गरेको एजुकेसन 2030 फ्रेमवर्क फर एक्सनलाई 3 भागमा बाँडेको छ, जसमा 20 बुँदाहरू रहेका छन्। पहिलो भागमा प्रस्तावना छ, जुन बुँदा नम्बर 1 देखि 4 सम्म छ। दोस्रो भागमा सन् 2030 का लागि शिक्षाले नयाँ दूरदृष्टि रहेको छ, जुन बुँदा नम्बर 5 देखि 11 सम्म छ। त्यस्तै तेस्रो भागमा हाम्रो साझा एजेन्डाको कार्यान्वयन रहेको छ, जुन बुँदा नम्बर 12 देखि 20 सम्म छ। विकास र दिगो विकासका लक्ष्य हासिल गर्ने मुख्य साधन शिक्षा हो भन्ने नयाँ दूरदृष्टिलाई प्रस्तावित दिगो विकासको लक्ष्य नम्बर 4 ले समावेश र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चित गर्नु र सबैका लागि आजीवन सिकाइका अवसरहरू प्रदान गर्नु रहेको छ। युनेस्कोलाई सन् 2030 का लागि शिक्षा एजेन्डा प्राप्तिमा समन्वय भूमिका खेल्नुपर्ने आवश्यक रहेको छ। त्यस्तै शिक्षा एजेन्डा कार्यान्वयनका लागि राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन योजनालाई जिम्मेवारी बनाइनेछ। यस सम्मेलनले जोम्टिन र ड्रकारले तय गरेको सबैका लागि शिक्षाका लक्ष्यहरूमा पुग्न नसकेको कुरा स्वीकार्दै सबैका लागि शिक्षाको विश्वव्यापी अवधारणा अझै सबल बनाउन ठोस कदम चाल्दै शिक्षासँग सम्बन्धित सम्पूर्ण सम्झौता र सङ्कल्प पुरा गर्ने कटिबद्धता जाहेर गर्दै सम्पन्न भयो। यस सम्मेलनले सन् 2015 पछि परेका शिक्षासँग सम्बन्धित क्षेत्रीय मन्त्रीस्तरीय सम्मेलनका उपलब्धि स्मरण गर्दै सबैका लागि शिक्षाको विश्वव्यापी मूल्याङ्कन प्रतिवेदन र क्षेत्रीय संश्लेषण प्रतिवेदन प्रकाशमा ल्यायो। शिक्षाको कार्यसूची सन् 2030 लाई पथ प्रदर्शन तथा समन्वय गर्नु युनेस्कोलाई संयुक्त राष्ट्रको विशेष निकायको रूपमा राजनीतिक शिक्षा कार्यसूची सन् 2030 लाई पथ प्रदर्शक तथा समन्वय गर्न युनेस्कोलाई संयुक्त राष्ट्रसङ्घको विशेष निकायको रूपमा राजनीतिक प्रतिबद्धतामा कायम गर्ने, नीतिगत वार्ताको सहजीकरण गर्ने, ज्ञानको आदान-प्रदान तथा स्तर निर्धारण गर्ने, विश्वव्यापी क्षेत्रीय राष्ट्रिय सरकारवाला भेला गराई कार्यसूची कार्यान्वयनमा निर्देशन दिने, शैक्षिक लक्ष्य प्राप्तिको प्रगति मूल्याङ्कन गर्ने र समग्र दिगो विकास लक्ष्य समन्वयको संयन्त्रभित्र केन्द्रबिन्दुका रूपमा गर्ने भूमिकासहित जिम्मा दिएको छ। युनेस्कोको 28औं साधारण सभा सन् 2015 नोभेम्बर 15मा शिक्षा 2015 को कार्यसम्बन्धी आधारभूत खाकाको अन्तिम संस्करण प्रस्तुत गर्ने कुरा उल्लेख गरिएको छ। सन् 2015 सेप्टेम्बर 15मा इन्चोन घोषणा पत्रलाई संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट पारित गरिएको छ। इन्चोन सम्मेलनले सन् 2030 सम्मका लागि निम्न लक्ष्यहरू निर्धारण गरेको छ। पूर्व निःशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षाको सबै बालबालिकालाई सुनिश्चित गर्दै सान्दर्भिक र प्रभावकारी सिकाइ उपलब्धिमा जोड दिने, सम्पूर्ण बालबालिकालाई गुणस्तरीय र प्रारम्भिक बाल विकास हेरचाह र पूर्व प्राथमिक शिक्षाको पहुँचमा सुनिश्चित गर्दै शिक्षाको लागि तयारी बनाउने, अनि गुणस्तरीय प्राविधिक व्यवसाय र विश्वविद्यालय सहितको उच्च शिक्षामा सम्पूर्ण व्यक्तिलाई समान पहुँच क्षमतामा आधारित सुनिश्चित गर्ने, प्राविधिक र व्यावसायिक सिप भएका युवा तथा वयस्कहरूका निम्ति निश्चित प्रतिशत वृद्धि गर्ने, जुन रोजगारी पेशा तथा उद्यमशीलताका लागि आवश्यक रहने, शिक्षामा लैङ्गिक असमानता निराकरण तथा अति पछाडि परेका अपाङ्ग भएका बालबालिका र व्यक्तिहरूका लागि सबै तहको शिक्षा र व्यावसायिक तालिमको समान पहुँच सुनिश्चित गर्ने, सामान्य गणित ज्ञान सहितको साक्षरता शिक्षा सबैका लागि सुनिश्चित गर्ने, अनि दिगो जीवनस्तर, दिगो विकास प्रवर्धन गर्न आवश्यक पर्ने ज्ञान, सिप, लैङ्गिक समानता, अहिंसा, बहुविविधता प्रति अनि सम्मान सहित दिगो विकासका लागि शिक्षाको माध्यमबाट संस्कृतिको सुनिश्चितता गर्ने।
इन्चोन सम्मेलनका रणनीतिहरू नीति योजना कानुन र प्रणालीलाई बलियो बनाउने अनि समता समावेशी र लैङ्गिक समानतामा जोड दिने गुणस्तरीय सिकाइमा जोड जीवन पर्यन्त सिकाइमा जोड आपतकालीन परिस्थितिमा शिक्षाको व्यवस्था